मैले जुन विषय उठाएको थिएँ त्यो विषयप्रति म अहिले पनि अत्यन्तै प्रतिबद्ध छु। अनियमितता चाहिँ रोकिनु पर्दछ। सबै कुरो कानुनी दृष्टिकोणले कानुन बमोजिम स्थानीय सरकारले गर्नुपर्छ। यो अनियमितता चाहिँ कसरी हो? तपाईले आफ्नो ओडाबाट सबैभन्दा बढी मुसिकोट नगरपालिकाका करिब 81 जना सेवा गराई तपाईका आफ्ना जनताहरू चाहिँ त्यस विपद व्यवस्थापन राहत कोषबाट चाहिँ लाभान्वित हुनुहुन्छ। तपाईले सिफारिस दिनुभएको छ। यो चाहिँ अनियमितता चाहिँ कसरी हुन्छ? साथीहरूले आरोप लगाउने कुरामा त सत्यता हुनु पर्यो। उहाँहरूले आरोप मात्रै हो, मोहन घिमिरेले लगाएको आरोप अनि ल तपाईँहरू चाहिँ कानुनी चुनौती दिएर मोहन घिमिरेलाई कारबाही गराउनुहोस् न त। होइन भने यो अनियमितता हो भन्ने कुरो चाहिँ प्रष्ट रूपले देखिएको छ। अब यसलाई ढाकछोप गर्ने प्रयत्न नगरौँ, बरु बेलैमा सच्चिनु पर्यो, सुध्रिनु पर्यो। यो विपद व्यवस्थापन कोषको पैसा चाहिँ दुरुपयोग हुन भएन। दर्शकवृन्द नमस्कार, म निशान सारो मगर। यति बेला म मुसिकोट नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा आएको छु। दर्शकवृन्द, केही दिन अगाडि मुसिकोट नगरपालिका 1 का वडा अध्यक्ष मोहन घिमिरेज्यूले मुसिकोट नगरपालिकाको विपद व्यवस्थापन सम्बन्धी खर्च विवरणलाई सामाजिक सञ्जाल फेसबुकमा राखे लगत्तै एक प्रकारको तरङ्ग मच्चिएको थियो। कानुन विपरीत गरिएका खर्च सबै चाहिँ भ्रष्टाचार जन्य गतिविधि नै हुन्, अनुसन्धान गर्न योग्य विषयवस्तु हुन्। यद्यपि त्यो भ्रष्टाचार हो होइन भनेर छानबिन गर्ने आफ्ना चाहिँ सरकारी थुप्रै निकायहरू छन्, त्यसबाट चाहिँ छानबिन होला। तर यी कुराहरू चाहिँ अत्यन्तै शङ्कास्पद छन्। यी कुराहरू विवेकहीन रूपले चाहिँ पैसा वितरण गर्ने काम पनि भएको छ। वडा अध्यक्षले नगरपालिकाका मेयरले आफ्ना कार्यकर्ता पोसेको भन्दै एक प्रकारको आरोप लगाउनु भएको थियो। वडा अध्यक्ष आफैले आफ्नो वडाका 80 भन्दा बढी सिफारिसहरू पेश गर्नुभएको छ। आफ्नै वडाका 80 भन्दा बढी पीडितहरू लाभान्वित भएका छन्, जसले एउटा राहत पाएका छन्। तर उनी वडा अध्यक्ष आफैले सिफारिस गरेर आफैले एउटा चाहिँ नगरपालिकाका मेयरले आफ्ना कार्यकर्तालाई पोसेको, नगरपालिकामा ताण्डव मच्चाएको भन्दै आरोप लगाएका छन्। ती सबै के नेकपा एमालेका कार्यकर्ता होला नि त सर? मेरो क्वेसन भनेको तपाईँहरूले कसरी बुझिदिनु भयो भने यो एउटा नीतिगत कामप्रतिको असहमति, नीतिगत रूपले चाहिँ एउटा आर्थिक स्रोतको दुरुपयोग भएको कुरामा चाहिँ केन्द्रित भएको कुरा हो। अब एउटा राजनीतिक पहुँचको आधारमा, व्यक्तिको पहुँचको आधारमा, राजनीतिक आस्थाको आधारमा अब पैसा गएको छ भन्ने कुरा त लिस्ट तपाईँहरूकै हातमा छ। त्यो लिस्ट पनि अध्ययन गर्नुहोस्। मैले आफ्नो तरिकाले अध्ययन पनि गरेको छु। वास्तविक पीडितहरूले अत्यन्तै न्यून रकम पाएको र एउटा चाहिँ अलि सामान्य खालको समस्या परेका व्यक्तिहरूले बढी रकम पाउनु भनेको त्यो पहुँचको आधारमा हो कि के को आधारमा हो, त्यो त त्यही लिस्टले चाहिँ प्रश्न पार्छ। दर्शकवृन्द, आज हामी वास्तविकता के हो त, वडाले सिफारिस कसरी गरेको छ र वडाले सिफारिस कसरी गरेको छ र वडाले गरेको सिफारिसमा नगरपालिकाले कसरी पैसा वितरण गरेको छ भन्ने कुरा बुझ्न आज हामी वडा नम्बर 1 को वडा कार्यालयमा आएका छौँ। नमस्ते अनि हार्दिक स्वागत छ सर। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ, एकदम ठिक छ। तपाईँसँग प्रश्न गर्दा म सुरक्षित त छु नि? अनि किन सुरक्षित नहुने? प्रश्न गर्न पाउने त सबै नागरिकको अधिकार हो। यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो। त्यसैले क्वेसन गर्दैमा तपाईँले असुरक्षित महसुस गर्नु त भएन, त्यो पनि हामीसँगबाट असुरक्षित हुने त कुरै भएन नि। तपाईँ चाहिँ दादागिरी गर्नको लागि वडा अध्यक्ष बन्नुभएको? अब यो तपाईँको क्वेसन कुन सन्दर्भ के अर्थमा तपाईँहरूले यस्तो क्वेसन गर्नुभयो होइन? हामीहरूले कतिपय ठाउँमा कानुनी कुराहरू नपुगेका विषयहरू चाहिँ उठान गर्नु, नागरिकको पक्षमा बोल्न पर्ने कुराहरू बोल्नु, अनियमितताको विपक्षमा चाहिँ बोल्नु भनेको मलाई लाग्छ यदि तपाईँले सोध्न खोजेको कुरा त्यो हो भने त्यो दादागिरी होइन, त्यो चाहिँ आवश्यकता हो। जब तपाईँले चाहिँ सामाजिक सञ्जालमा एउटा पोस्ट सार्वजनिक गर्नुभयो, मोहन घिमिरेले आफैले आफ्नो वडालाई सिफारिस गरेछ, आफैले चाहिँ नि यो चाहिँ दादागिरी गरेर चाहिँ एउटा नगरपालिकालाई धम्काउने काम गरेछ भन्ने तपाईँको जनमासमा चाहिँ यस किसिमको चाहिँ प्रश्नहरू उठिरहेका छन्। अब त्यो त यो एउटा पोलिटिकल कुरा, राजनैतिक कुरो पनि भएको कारणले गर्दा साथीहरूले के कसरी त्यसको प्रचार गरे या त्यसबाट दिन खोजेको सन्देशलाई कतिसम्म चाहिँ बङ्ग्याउने प्रयत्न गरियो भन्ने कुरा त त्यसरी चाहिँ सञ्जालमा एउटा अमर्यादित ढङ्गले मेरो विरुद्धमा पनि कतिपय व्यक्तिहरू लागेको देखेको छु। अब त्यसमा मलाई भन्नु केही पनि छैन। तर मुख्य कुरा के हो भने हामीहरूले जुन विषय चाहिँ मैले उठान गरेको थिएँ, एउटा सामाजिक सञ्जालमा मैले एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ, मैले जुन विषय उठाएको थिएँ त्यो विषयप्रति म अहिले पनि अत्यन्तै प्रतिबद्ध छु। अनियमितता चाहिँ रोकिनु पर्दछ। सबै कुरो कानुनी दृष्टिकोणले कानुन बमोजिम स्थानीय सरकारले गर्नुपर्छ।
यो अनियमितता चाहिँ कसरी हो? तपाईँले आफ्नो वडाबाट सबैभन्दा बढी मुसिकोट नगरपालिकाका करिब 81 जना सेवा गराई तपाईँका आफ्ना जनताहरू चाहिँ त्यस विपद व्यवस्थापन राहत कोषबाट चाहिँ लाभान्वित हुनुहुन्छ। तपाईँले सिफारिस दिनुभएको छ, यो चाहिँ अनियमितता चाहिँ कसरी हुन्छ? तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो। यी प्रश्न चाहिँ सामाजिक सञ्जालमा पनि कयौँ साथीहरूले उठाएको मैले पाएको थिएँ। वडा अध्यक्षले आफै सिफारिस दिने, त्यसको आफै विरोध गरे हो कि के हो भन्ने आशयका कुराकानी चाहिँ मैले सुनेको थिएँ। तपाईँ एउटा कुरामा के कुरामा प्रष्ट हुनुहोस् भने वडा कार्यालयले नागरिकहरूलाई उनीहरूको आवश्यकता बमोजिम, कतिपय विपन्न नागरिक छ भने घरको आवश्यकता होला, चाहिँ अशक्त छ भने केही चाहिँ औजार सामग्रीको आवश्यकता होला, राहत सामग्रीको आवश्यकता होला, विकास निर्माणका कामका आवश्यकता होलान्। हामीहरूले व्यक्तिगत र संस्थागत रूपले नागरिकको एउटा चाहिँ चाहना बमोजिम वडाले सिफारिस दिन्छ। कानुन बमोजिम वडाले दिनुपर्ने सिफारिसहरू हामीले नगरपालिकामा मात्र सिफारिस दिँदैनौँ, वडा अध्यक्षको हस्ताक्षरले नागरिकताको लागि पनि सिफारिस गर्छौँ। अरू कयौँ प्रकारका सिफारिसहरू हामीले दिन्छौँ। सिफारिस दिने कुरा महत्त्वपूर्ण होइन र सिफारिस दिएर मेरो वडाका नागरिकहरूले राहत पाए भन्ने कुरासँग पनि मेरो गुनासो होइन, किनकि मैले सिफारिस दिएपछि यहाँका नागरिकहरूले राहत पाउनु चाहिँ सकारात्मक कुरा हो, राम्रो कुरा हो। त्यो कुरालाई मैले विरोध गर्न खोजेको होइन, तर साथीहरूले त्यसै गरी प्रस्तुत हुने चाहिँ जमर्को गर्नुभयो। मेरो मुख्य आपत्ति भनेको मैले तपाईँलाई बताउँछु, तपाईँको प्रश्नको म जवाफ दिँदैछु। मेरो मुख्य आपत्ति भन्ने कुरा चाहिँ के कुरामा हो भने जुनसुकै कोषको पैसा सञ्चालन गर्दा त्यो खर्च गर्ने आफ्नै प्रकारका कार्यविधिहरू रहेका हुन्छन्। जस्तो मुसिकोट नगरपालिकामा पनि विपद व्यवस्थापन तथा राहत वितरण कार्यविधि बनेको छ। त्यो मेरो चाहिँ मोबाइलमा पनि मैले डाउनलोड गरेर राखेको छु। ठिक छ, एकैछिन तपाईँलाई रोकेँ मैले। मुसिकोट नगरपालिकाका मेयरले आफ्नो कार्यकर्ता पोस्ने कार्यक्रम चाहिँ गरे भने चाहिँ मुसिकोटमा ताण्डव देखायो भने चाहिँ तपाईँको आशय थियो। त्यहाँ तपाईँको 81 जना जनतामध्ये ती सबै के नेकपा एमालेका कार्यकर्ता होला नि त सर? मेरो क्वेसन भनेको तपाईँहरूले कसरी बुझिदिनु भयो भने यो एउटा नीतिगत कामप्रतिको असहमति, नीतिगत रूपले चाहिँ एउटा आर्थिक स्रोतको दुरुपयोग भएको कुरामा चाहिँ केन्द्रित भएको कुरा हो। मैले मेरो वडाबाट मैले सिफारिस दिएका व्यक्तिहरूमाथि मैले क्वेसन गर्ने कुरै भएन, त्यो गरेको होइन। मैले समग्रमा पालिकाभरिको कुरो उठाउँदा चाहिँ अब एउटा राजनीतिक पहुँचको आधारमा, व्यक्तिको पहुँचको आधारमा, राजनीतिक आस्थाको आधारमा अब पैसा गएको छ भन्ने कुरा त लिस्ट तपाईँहरूकै हातमा छ। त्यो लिस्ट पनि अध्ययन गर्नुहोस्। मैले आफ्नो तरिकाले अध्ययन पनि गरेको छु। वास्तविक पीडितहरूले अत्यन्तै न्यून रकम पाएको र एउटा चाहिँ अलि सामान्य खालको समस्या परेका व्यक्तिहरूले बढी रकम पाउनु भनेको त्यो पहुँचको आधारमा हो कि के को आधारमा हो, त्यो त त्यही लिस्टले चाहिँ प्रश्न पार्छ। मैले एउटा चाहिँ लिस्ट हेरिहालौँ यहाँनिर चाहिँ होइन। एउटा चाहिँ अरेवा निवासी भूपेन्द्र बहादुर रायमाझीले देवी भगवती मन्दिर जीर्ण अवस्थामा भएकोले उक्त मन्दिर पुनर्निर्माणको लागि भनेर चाहिँ सिफारिस लिएर आउनु भएको रहेछ। यस सिफारिस अनुसार उहाँले चाहिँ 20,000 रकम चाहिँ पाउनुभएको छ। यो सिफारिस दिँदा तपाईँले रकम किटान गरेर दिनुहुन्छ कि यत्तिकै दिनुहुन्छ? हामीहरूले रकम किटान गर्दैनौँ। हामीहरूले सामान्यतया यसरी चाहिँ मन्दिर आदि इत्यादिको सिफारिस त्यो मन्दिरकै नाम तोकेरै सम्भवतः हामीहरूले सिफारिस गरेका छौँ। कुन भगवती मन्दिर छ त्यो मन्दिरको लागि जीर्णोद्धारको लागि सहयोग गर्नुहोस् भने हो। त्यसै गरी अरू व्यक्तिगत सहयोगका कुराहरूमा चाहिँ नाम तोकेर पनि सिफारिस गरिन्छ। तर संस्थागत कुराहरू, मन्दिरका कुराहरू, विद्यालयका कुराहरू त स्वाभाविक रूपले सम्बन्धित संस्थामै या खातामै आउनुपर्ने कुरा हुन्छ। हामीहरूले त्यसरी सिफारिस गर्दा रकम तोक्ने कुरा हुँदैन। यो रकम जसरी वितरण भएको छ यसमा वडाको कुनै पनि भूमिका छैन है। किन छैन भन्नुहुन्छ भने हामीले त सिफारिस मात्रै दिने हो। रकम 3,000 दिने कि 3,3500देखि सुरुवात भए 3,000 दिने कि 25,000 दिने त्यो कुरा चाहिँ नगर प्रमुखज्यूको आफ्नो चाहिँ विवेकमा भर पर्ने कुरा हो, उहाँको आफ्नो निर्णयले दिने कुरा हो। त्यसैले रकम तोक्ने कुरामा हाम्रो चाहिँ संलग्नता छैन। वडाबाट चाहिँ रकम तोकिँदैन। मेरो मात्रै नभएर मलाई लाग्छ कुनै पनि वडाले रकम तोकेर सिफारिस गर्दैनन्। यो भूपेन्द्र रायमाझीको मन्दिर निर्माणको पैसा सम्बन्धित समितिको खातामा जानुपर्ने हो, सम्बन्धित शीर्षकमा जानुपर्ने, मन्दिर व्यवस्थापनमा जानुपर्ने हो। यो चाहिँ व्यक्तिको नाममा चाहिँ कसरी आयो? अब यसको जवाफ त मेरो सिफारिस मैले तपाईँले जस्तो मन्दिरको लागि दिएको सिफारिस मैले तपाईँलाई कार्यालयबाट उपलब्ध गराएँ, तपाईँकै हातमा छ। मैले मन्दिर पुनर्निर्माणको लागि, मन्दिरको चाहिँ जीर्णोद्धारको लागि मैले सिफारिस दिएको हो। अब त्यो सिफारिस कुनै व्यक्ति विशेषको नाममा जाने कुरो त वैध हुन्छ कानुनी रूपले, त भोलि पैसा दिने मान्छेले जवाफ दिनु पऱ्यो नि। अनि यो फेरि जस्तो मन्दिर निर्माण, मर्मत संरचना भनेको त तपाईँको अन्य शीर्षकमा जानुपर्ने, यो विपद व्यवस्थापनको पैसा मन्दिर निर्माणमा चाहिँ कसरी लगाउनु? निशानजी तपाईँ के कुरामा स्पष्ट हुनुहोस् भने तपाईँले सबै क्वेसन पैसा दिने या पैसा वितरण गर्ने व्यक्तिलाई सोचेको भए निकै राम्रो हुन्थ्यो।
जस्तो मेरो सिफारिस तपाईँले देखाउनुहोस्, त्यहाँ मैले कसरी सिफारिस गरेको छु भने त्यहाँको देवी भगवती मन्दिर चाहिँ मन्दिर यही छ यो सिफारिस जीर्ण अवस्थामा भएकोले उक्त मन्दिरको पुनर्निर्माणको लागि सिफारिस गरी पाऊँ भनी दिनुभएको निवेदन बमोजिम देवी भगवती मन्दिरको मर्मतको लागि नियमअनुसार रकम निकासा दिनु हुन सिफारिस छ भनेर हामीले यस्तै प्रकारका चाहिँ सिफारिस पठाउँछौँ। हामीले दिने भनेको यही हो। अब दिने मान्छेले त यो मन्दिरको चाहिँ समिति आधिकारिक समितिलाई दिने कि व्यक्तिलाई दिने कि भन्ने कुरो उहाँहरूले कानुनी रूपले जस्टिफाई दिने कुरा हो। हामीले चाहिँ मन्दिरको लागि सिफारिस मागे हो, यो सिफारिस व्यक्तिको लागि भनेर भन्न चाहिँ मिल्दैन। भनेपछि तपाईँको भनाइ चाहिँ यो कार्यविधिभन्दा बाहिर गएको छ। मैले तपाईँलाई अगाडि पनि यो कुरा प्रश्न पार्न चाहेको थिएँ। मुसिकोटको विपद व्यवस्थापन कार्यविधि जुन मुसिकोट नगरपालिकाले आफै बनाएको छ त्यो कार्यविधिमा स्पष्ट रूपले के लेखिएको छ भने मुसिकोट नगरपालिकाभित्र विपदमा परेर कोही मान्छेको मृत्यु भयो भने उसलाई 25,000 दिने। त्यसै गरी कुनै व्यक्तिको घर या गोठ पूर्ण रूपले क्षति भयो भने तुरुन्तै 5,000 दिने। कसैको घर गोठ आंशिक रूपले क्षति भएको छ भने उसलाई तुरुन्तै 3,000 रुपियाँ स्थानीय सरकारले दिने भनेर हामीहरूले बनाएको कार्यविधि, नगरपालिका आफैले बनाएको कार्यविधिमा चाहिँ त्यो उल्लेख गरिएको छ। र त्यो बाहेक अरू शीर्षकमा विपद व्यवस्थापन कोषको पैसा चाहिँ दिन नपाइने स्पष्ट कानुनी व्यवस्था छ। हो ठिकै छ, मन्दिर निर्माण, कुलो निर्माण, सिँचाइको लागि, बाटोघाटोको लागि, सबैको लागि नगरपालिकाले आर्थिक सहयोग गर्न सक्छ। आर्थिक सहयोग गर्ने कुरामा चाहिँ किन गर्यो भन्ने कुरो होइन, तर कुन विधिमा टेकेर आर्थिक सहयोग गरियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। विपद व्यवस्थापन कोषको पैसा भनेको म तपाईँहरूलाई अगाडि पनि भने जस्तो विपद भन्ने कुरा बाजा बजाएर त आउँदैन। भोलि एकैचोटि चाहिँ बडीगार्ड खोला कतै थुनिएर ठुलो भएर आयो र चाहिँ तल खोला लाइनका सबै मान्छेलाई चाहिँ विस्थापित हुने अवस्था भयो भने ती सबैलाई एउटा टेम्पोररी सेल्टर दिनको लागि हामीले आवश्यक सामग्रीहरू खरिद गर्नुपर्छ। रोग प्रकोप फैलियो भने त्यो नियन्त्रणको लागि चाहिँ हामीहरूले काम गर्नुपर्छ भनेर मुसिकोट नगरपालिकामा मात्र नभएर सबै स्थानीय तहमा हुन्छ यो कोष। यो कोष हो, एउटा 60 लाखको कोष हो। यो सबै पैसा खर्च गर्नुपर्छ भन्ने पनि छैन। यो भनेको आपतकालीन अवस्थामा जति बेला पनि चाहिन्छ भनेर त्यो 60 लाखको कोष चाहिँ एउटा अनिवार्य रूपले खडा गर्नुपर्छ। त्यो कोष मुसिकोट नगरपालिकामा पनि छ। त्यो कोषको पैसा चाहिँ त्यही चाहिँ विपद व्यवस्थापन कोष परिचालनको जुन कार्यविधि छ त्यो कार्यविधिमा टेकेर वितरण गरिनु पर्थ्यो। तर कार्यविधि विपरीत जुनसुकै काममा गए पनि तपाईँको कतिपय वडामा त यातायात खर्च भनेर या अरू कुनै शीर्षकको खाजा नास्ता खर्च भनेर पनि मुसिकोट नगरपालिकाबाटको विपद व्यवस्थापन राहतबाट कोषबाट चाहिँ पैसा लगेको पाइएको छ। त्यो कानुन विपरीत हो, त्यो सरासर गलत हो। यो कुरामा म चाहिँ ढुक्क छु। भनेपछि यो चाहिँ एकदमै गलत छ। एकदमै गलत छ। भनेपछि यो के नगरपालिकाका मेयरले जीवलाल खरेलज्यूले आफ्ना कार्यकर्ता पोसेकै हो त? होइन, त्यो त अब स्पष्ट रूपले त्यही नै देखिन्छ। किनकि स्थानीय सरकार कानुनलाई मानेर चल्ने हो कि कानुन हातमा लिएर चल्न त जस्तो म चाहिँ मोहन घिमिरे हुँ, वडा अध्यक्ष हुँ, मलाई मन लाग्यो भन्दैमा चाहिँ सरकारी पैसा 1 लाख रुपियाँ मन परि चाहिँ 51,000को दरले बाँड्दै हिँड्न त मलाई कानुनले दिन्न नि। त्यसैले बाँड्ने कुरा कानुनमा टेकेर बाँडिएको छ कि छैन भन्ने कुरा चाहिँ नगरपालिकाको मुख्य नेतृत्वले जवाफ दिनुपर्ने कुरा हो। होइन, राहत त जसरी पाए पनि तपाईँको एउटा राहत त तपाईँको जनताले पाए नि त, होइन? तपाईँ आजभोलिको जमानामा तपाईँ 3,000ले 5,000ले एउटा चाहिँ घर गोठ गयो भने त्यसको समस्याको समाधान हुन्छ। अनि एउटा घरै बास नभएको मान्छेले 5,000 लिएर उसले आफ्नो जीवन चाहिँ कसरी सुरक्षित महसुस गर्न सक्छ? ती कुरा त फेरि तपाईँकै जनताले चाहिँ पाएको राहत होइन र सर? अब यस्तो छ है, तपाईँले जस्तो घरवास नभएका व्यक्तिहरूको लागि घर बनाउने अरू कार्यक्रम छन्। अनि यो चाहिँ छानो चाहिँ सुरक्षित असुरक्षित भएका घरका छानाहरू भएकोलाई सङ्घीय सरकारकै सुरक्षित नागरिक आवासको कार्यक्रम छ। नागरिकहरूलाई सहयोग गर्नको लागि थुप्रै खाले कार्यक्रम छन्। तर तपाईँले स्पष्ट रूपमा के बुझ्नुहोस् भने हामीलाई कानुनभन्दा बाहिर गएर पैसा खर्च गर्ने अधिकार कसैलाई पनि छैन। प्रधानमन्त्री प्रचण्डलाई पनि छैन। कानुन अनुसार यो सरकार भनेको के हो भने यो कानुनी राज्य हो। नेपाल यो चाहिँ प्रजातान्त्रिक देश हो, कानुनी राज्य हो। सरकार भनेको सीमित सरकारको अभ्यास हामीहरूले गर्छौँ। सरकारसँग असीमित अधिकार हुँदैन क्या। म वडा अध्यक्ष हुँ भनेर वडा अध्यक्षको लागि यो काम गर्ने भनेर कानुनले तोके त्यति काम मैले गर्ने हो। कानुनभन्दा विरुद्ध गएर काम गरेँ भने म पनि कारबाहीको लागि चाहिँ भागीदार हुनुपर्छ भने कानुन विपरीत गरिएका खर्च सबै चाहिँ भ्रष्टाचार जन्य गतिविधि नै हुन्, अनुसन्धान गर्न योग्य विषयवस्तु हुन्। यद्यपि त्यो भ्रष्टाचार हो होइन भनेर छानबिन गर्ने आफ्ना चाहिँ सरकारी थुप्रै निकायहरू छन्, त्यसबाट चाहिँ छानबिन होला। तर यी कुराहरू चाहिँ अत्यन्तै शङ्कास्पद छन्। यी कुराहरू विवेकहीन रूपले चाहिँ पैसा वितरण गर्ने काम पनि भएको छ। अलिकति चाहिँ पीडितहरूलाई र चाहिँ पावर पहुँचवाला व्यक्तिहरूलाई वितरण गरिएको रकम बिच जुन फरक देखिएको छ समग्रमा नगरपालिकामा, त्यो फरक त त्यो चाहिँ लिस्ट छ नगरपालिकाले चाहिँ उपलब्ध गराएको, त्यो लिस्टमै देखिन्छ त, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। भनेपछि मुसिकोटले जुन तरिकाले चाहिँ यो पैसाको वितरण गरेको छ, राहत वितरण गरेको छ, त्यो चाहिँ एकदम गलत छ।
मैले यसलाई 100% गलत भन्दैन। किन भन्दैन भने विपद व्यवस्थापनसँग सम्बन्धित कार्यविधिमा टेकेर वितरण गरेको पैसा एकदम जायज छ, नागरिकहरूले विपदमा पर्दा पाउने पैसा नै हो, ठिक छ। तर विपदका घटना बाहेक अरू घटनामा जसरी विपद व्यवस्थापन कोषको पैसा दुरुपयोग गरिएको छ त्यो चाहिँ सरासर गलत हो। मेरो कुरा यति हो, त्यो चाहिँ गलत छ, त्यो एकदम गलत हो। त्यति यहाँ तपाईँको पोस्ट आइसकेपछि एक प्रकारको यो पोस्टले सामाजिक सञ्जालमा एक प्रकारको तरङ्ग ल्याइदियो, तरङ्ग मच्चायो र कतिपयले तपाईँकै कमेन्टमा आएर के भन्नुभएको छ भने वडा अध्यक्ष आफैले स्वयं सिफारिस दिने, आफ्ना जनतालाई राहत दिँदा मोहन घिमिरेलाई के को टाउको दुखायो भन्ने जस्ता कमेन्टहरू पनि देखिन्छन्। एकदम देखिन्छन्। अब त्यो कसले के कमेन्ट गर्यो भन्ने कुरातिर त मैले त्यति धेरै ध्यान पनि दिँदैन, त्यति वास्ता पनि गर्दैन। थुप्रै साथीहरूले यसलाई सकारात्मक रूपले पनि लिनुभएको छ। यसरी पैसा बाँडिन हुँदैन थियो, अलि टाठाबाठाले मात्रै पैसा पाए, सामान्य नागरिकहरूले पाएनन्। पैसा बाँड्दा पनि राजनीतिक रूपले आग्रह पूर्वाग्रह गरियो। विपद व्यवस्थापन कोषको पैसा चाहिँ विपदभन्दा बाहिरका घटनाहरूमा जसरी वितरण गरियो त्यो गलत छ भनेर थुप्रै साथीहरूले चाहिँ यो विषयमा सकारात्मक चासो, चिन्तन, कन्सर्न आदि इत्यादि कुरा राख्नुभएको छ। तर तपाईँले स्पष्ट रूपले के बुझ्नुहोस् भने यो जुन लिस्ट चाहिँ तपाईँसँग छ, हामीहरूले यसरी सिफारिस दिँदा विपदका घटनाहरूमा प्रहरी मुजुल्कालाई सँगै राखेर पठाउँछौँ, अनि विपद जन्ने चाहिँ जे घटना घटेको छ त्यो घटनाका फोटोहरूसहित पठाउँछौँ। त्यसरी पठाएका कुराहरू विपद व्यवस्थापन कोषबाट पैसा दिने कुरा चाहिँ सकारात्मक कुरा हो। तर मैले तपाईँलाई चाहिँ कसैका चाहिँ सामान्य चाहिँ औषधि उपचारका कुराहरूदेखि लिएर, कसैका चाहिँ अरू चाहिँ टनेलका कुराहरूदेखि लिएर, कसैका चाहिँ बाटो निर्माणका, मन्दिर निर्माण लगायतका कुराहरू के विपद अन्तर्गत पर्छन्? तपाईँलाई कस्तो लाग्छ? मैले तपाईँलाई यो प्रश्न गरेँ। विपदको शीर्षकको 60 लाख पैसा त्यसरी बाँड्ने हो र भोलि मुसिकोटमा साँच्चीकै विपद आइलाग्यो, साँच्चीकै यहाँ चाहिँ ठुलो भूकम्प आयो, साँच्चीकै बाढी आयो, साँच्चीकै पहिरोले चाहिँ दशौँ सयौँ परिवारहरू विस्थापित हुने स्थिति आयो भने तिनीहरूलाई व्यवस्थापन गर्ने भनेर राखेका पैसा हो नि त यो। त्यसैले यी विपदका घटना बाहेक अरू क्षेत्रमा जसरी पैसा बाँडिएको छ यो त सरासर गलत छ। यो कुरामा म विश्वस्त छु। जस्तै यो तपाईँको पोस्ट देखिरहँदा कतिपयले यो पार्टी विपरीत भएर विपक्ष भएर चाहिँ यसरी चाहिँ बेलेम लगा भन्ने कुरा पनि छ नि। अनि यस्तो छ कि पार्टीसँग त मैले वडा अध्यक्षको रूपमा काम गरिरहँदा पार्टीसँग मैले कुनै त्यो लेनदेन स्वार्थ केही पनि छैन। हामीहरूले सबै नागरिकलाई बराबर प्राथमिकतामा राखेरै काम गरेका छौँ। मेरो पार्टी तेरो पार्टी भन्ने कुरा एउटा वडा अध्यक्षको रूपमा मैले गर्न मिल्दैन, हुँदैन। मैले त्यो गर्दैन 5 वर्षको लागि भनेर पटक पटक यहाँ मात्रै नभएर अरू सार्वजनिक कार्यक्रमहरूमा पनि बोलेको छु। तर साथीहरूले आरोप लगाउने कुरामा त सत्यता हुनु पर्यो। उहाँहरूले आरोप मात्रै हो, मोहन घिमिरेले लगाएको आरोप, अनि ल तपाईँहरू चाहिँ कानुनी चुनौती दिएर मोहन घिमिरेलाई कारवाही गराउनुहोस् न त। होइन भने यो अनियमितता हो भन्ने कुरो चाहिँ प्रष्ट रूपले देखिएको छ। अब यसलाई ढाकछोप गर्ने प्रयत्न नगरौँ, बरु बेलैमा सच्चिनु पर्यो, सुध्रिनु पर्यो। यो विपद व्यवस्थापन कोषको पैसा चाहिँ दुरुपयोग हुन भएन। यो जुन शीर्षकमा खर्च गर्ने भनेको छ त्यो बाहेक बाहिरका शीर्षकमा जसरी खर्च भएको छ त्यसप्रति त त्यो त सरासर गलत हो त भने। त्यो कानुनी रूपले भोलि मुद्दा मामिला गरौँ, अरू चाहिँ अख्तियारमा केस जाला, कतै जाला चाहिँ उसले पनि यसलाई चाहिँ गलत भन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनकि कानुनमा टेकेर खर्च गर्ने हो, कानुनभन्दा बाहिर गएर खर्च गर्न चाहिँ कसैले पनि पाउँदैन। तपाईँ एउटा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि भएको हैसियतले होइन, तपाईँ एउटा प्रतिपक्षमा हुनुहुन्छ। एक प्रकारको तपाईँको पार्टी चाहिँ प्रतिपक्षमा छ। प्रतिपक्षको भूमिका के? यदि नगरपालिकाले गलत कदम चालिरहेको छ भने तपाईँको पार्टी चाहिँ किन चुप लागेर बसिरहेको छ? नेपाली काङ्ग्रेस चुप लागेर बसेको छैन। म पार्टी सभापतिको हिसाबले नेपाली काङ्ग्रेसले मुसिकोटमा विकसित भएका पछिल्ला घटनाक्रमहरूलाई अत्यन्त सूक्ष्म रूपले हेरेको छ। नेपाली काङ्ग्रेसले कानुनी राज्यको पक्षमा, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा र स्थानीय सरकारलाई नागरिकप्रति जवाफदेही गराउने पक्षमा हामीहरूले चाहिँ बेला बखतमा चाहिँ स्थानीय सरकारलाई झकझकाइरहेका छौँ र भोलिका दिनमा पनि हाम्रो यो कर्म चाहिँ निरन्तर रूपले जान्छ। तर अहिले जसरी एउटा सिनारियोहरू पटक पटक एउटा मात्रै घटनाको कुरा छैन। यो तपाईँहरूले विपदको कुरा त मोहन घिमिरेले हिम्मत गरेर सूचना मागेर बाहिर ल्याएर चाहिँ मुसिकोटवासी जनताले थाहा पाए। यसमा त तपाईँहरूले पनि गर्व गर्नु पऱ्यो नि। निशानजी, तपाईँ पनि एउटा पत्रकार हो, तपाईँले पनि यी सूचनाहरू माग गर्नुभयो भने त तपाईँ एउटा नागरिकको हिसाबले तपाईँले पनि यी सूचना चाहिँ नगरपालिकाबाट पाउनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जसलाई विपद व्यवस्थापन कोषबाट पैसा दिइयो त्यो कुरा न सार्वजनिक गरे हो मोहन घिमिरेले, अरू त केही पनि होइन। विपद व्यवस्थापनबाट चाहिँ लिएको पैसा यो जनालाई चाहिँ दिएको रहेछ भनेर नगरपालिकाले प्रमाणित गरेर सूचनाको चाहिँ हक बमोजिम मैले सूचना मागेर त्यो कुरो बाहिर हाल्दाखेरि यहाँ चाहिँ यत्रो राजनीतिक तरङ्ग फैलिन्छ भने त त्यहाँनिर भित्र कहीँ न कहीँ कमजोरी छ भन्ने कुरा त त्यसैले पनि देखाउँछ नि। तपाईँहरूको पार्टीको विज्ञप्ति निस्किसकेपछि एमाले पार्टीको पनि एउटा विज्ञप्ति चाहिँ बाहिर आएको थियो, त्यो हामीले हेऱ्यौँ। नेपाली काङ्ग्रेसले विगतका दिनहरूमा पनि एमाले मनमोहन सिंहको पालामा वृद्धा भत्ता ल्याउँदाखेरि
कनिका छर्यो चाहिँ छर्यो भनेर विरोध गरेकै हो। अहिले पनि यिनीहरूले जनतालाई राहत दिँदाखेरि विरोध गर्छन्। यिनीहरूको काम भनेको विरोध गर्ने हो। यिनीहरू चाहिँ जनता विरोधी हुन्, विकास विरोधी हुन् भने यस किसिमको पनि कुरा आएको छ। मैले त्यो विज्ञप्ति म बाहिर थिएँ, प्रदेशको राजधानीतर्फ कतिपय योजनाका कामहरू त्यहाँको राजनीतिक भेटघाटको कारणले म त्यहाँ गएको थिएँ। पछि हाम्रो पार्टीका सचिवले चाहिँ मेरै सरसल्लाहमा एउटा चाहिँ विज्ञप्ति अलिकति बढी एउटा सामान्य सूचना सार्वजनिक गर्दा जुन खालको तरङ्ग आयो, तरङ्ग आउनु त स्वाभाविक छ। साथीहरूले आलोचना गर्नुहोस्, गाली गर्नुहोस्, डेमोक्रेसी हो, सहने हदसम्म चाहिँ हामीहरूले सहन्छौँ। अप्ठ्यारै परिस्थिति भएछ भने कानुनी उपचारको बाटोमा हामीहरू पनि जान सक्छौँ। त्यसपछि लगत्तै जुन विज्ञप्ति आयो भन्ने कुरा चाहिँ मैले पनि सुनेँ, मैले पनि थोरै त्यो हेरेँ। यसो हो कि अब यो उहाँहरू आफै यसबाट चाहिँ कति आतङ्कित हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिएको छ कि कुरो अहिले मुसिकोटमा चाहिँ अत्यन्तै सनसनी मच्चाएको कुरो यो विपद व्यवस्थापन चाहिँ कोषको दुरुपयोगको कुरा छ एउटा। अर्को यो चाहिँ सार्वजनिक खरिदमा नगरपालिकाभित्र भएको चाहिँ कति घोटाला भएको छ भन्ने कुरा चाहिँ स्वयं अहिले 8 नम्बरमा सामान्य 2 लाखको केसमा भएका घोटालादेखि त्यो भित्र के भयो होला त्यो एउटा पक्ष छ। शिक्षा क्षेत्रमा देखिएका अनियमितता, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रममा भएका आर्थिक अनियमितताका कुराहरू पनि व्यापक रूपले बाहिर आएका छन्। मुद्दा मुसिकोटको यो छ। अब उहाँहरूले एकैछिन जसो चाहिँ जनतालाई चाहिँ सामान्य बच्चालाई भुलाए जस्तो चाहिँ उहाँहरूको ध्यान डाइभर्ट गर्नको लागि होइन अब वृद्ध भत्ताकै विरोध गर्यो भन्ने आशयको कुरा चाहिँ उहाँहरूले गर्नु भयो भने त्यसले चाहिँ उहाँहरू कतिसम्म आतङ्कित बन्नुभएको रहेछ भन्ने कुरो त्यही विज्ञप्तिले पनि प्रश्न पार्दछ। किनकि विषय एउटा छ, उहाँहरूले विषयान्तर गरेर चाहिँ अर्को विषयतर्फ लगेर जुन विज्ञप्ति चाहिँ उहाँहरूले प्रकाशित गर्नुभएको छ। अर्को मुख्य कुरा म तपाईँलाई यो कुरामा पनि क्लियर बनाउन चाहन्छु कि नेपाली काङ्ग्रेसको सरकारको पालामा कैयौँ पटक सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतका थुप्रै चाहिँ भत्ताहरू वृद्धि गर्ने काम, अस्ति भर्खरै शेरबहादुर देउवाको चाहिँ सरकारले 70बाट 68 वर्षमा चाहिँ भत्ता दिने निर्णय शेरबहादुर देउवाको सरकारले गरेका छ। पटक पटक भत्ता बढाउने कुरामा चाहिँ काङ्ग्रेस नेतृत्वको सरकारले चाहिँ गरेका छ। उहाँहरू चाहिँ त्यो कृष्णप्रसाद भट्टराईको पालामा ठिक्क पारिदिएको चाहिँ सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत एउटा वृद्ध भत्ताको मात्रै कार्यक्रम 51 सालमा गरेर अहिले चाहिँ 80 सालसम्म त्यसलाई चाहिँ प्रतिष्ठाको विषय बनाउनुहुन्छ भने बनाउनुहोस्, केही पनि छैन। तर सामाजिक सुरक्षाको क्षेत्रमा अपाङ्ग, अशक्त, वृद्धहरूलाई राहत दिने विषयमा त नेपाली काङ्ग्रेसको सरकारले गम्भीर भएरै काम गरेको मैले चाहिँ पाउँछु। तपाईँलाई मैले एकैछिन एउटा चाहिँ प्रश्न थप्न चाहेँ। जुन वृद्ध भत्ताको कुरा थियो, शेरबहादुर देउवाको सरकारले चाहिँ 68 वर्षमा दिने भन्ने चाहिँ जुन कुरा निकाल्नुभयो तपाईँले, हजुर, एमाले सुरु गरेको वृद्ध भत्ता, एमाले 70 वर्षमा दिने भनेको वृद्ध भत्ता नेपाली काङ्ग्रेसले किन 68 वर्षमा दिनु पर्यो? योभन्दा राम्रा काम थिएनन्? योभन्दा लोकप्रिय योजनाहरू नेपाली काङ्ग्रेसले ल्याउन सकिन्थेन? त्यही वृद्ध भत्तालाई नै 2 वर्ष घटाएर दिनु पर्थ्यो। योभन्दा अरू योजनाहरू थिएनन्? अब यो कुरा तपाईँले क्वेसन त मलाई गर्नुभयो। अब यस्तो हुन्छ क्या, हाम्रो साथीहरूले यहीँ मुसिकोटमा पनि कसरी लिनुहुन्छ भने सामाजिक सुरक्षा भत्ताको विषयमा पनि वितरणको विषयमा मेरा कतिपय रचनात्मक भनाइहरू छन्, रचनात्मक सुझाव सल्लाह छन्। यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा म छु। त्यो मेरो व्यक्तिगत विचार भयो। तर एउटा राजनीतिक दलको सदस्य भएको नाताले काङ्ग्रेसले केन्द्रमा के गर्यो भन्ने कुरालाई त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरिन्छ भने मैले चाहिँ अस्ति 70बाट 68मा नेपाली काङ्ग्रेसकै सरकारको पालामा झरेको हो। शेरबहादुर देउवाले नै चाहिँ यो चाहिँ उमेर कम गराएका हुन्। अब त्यो कुरामा सैद्धान्तिक रूपले म त्यसो गर्न हुँदैन थियो या अरू उत्पादनका क्षेत्रमा पनि लगानी गर्न पर्थ्यो। सामाजिक सुरक्षा भत्ताको नाममा ठुलो नगद प्रवाह गर्ने कामले विकास निर्माणका कामहरूमा असर पर्न सक्छ, त्यसतर्फ सरकार गम्भीर हुनुपर्दछ भनेर व्यक्तिगत रूपले मोहन घिमिरेले आफ्ना विचार राख्न त पायो नि। कतै कुनै सन्दर्भमा मैले त्यसरी विचार राखेको होला। त्यसमा नेपाली काङ्ग्रेसको चाहिँ मुसिकोटको आधिकारिक धारणा हो जस्तो गरी एउटा चाहिँ भरम फैलाउने प्रयत्न भएको छ। त्यसरी भरम नफैलाउँ। यो सामाजिक सुरक्षाको कार्यक्रममा नेपाली काङ्ग्रेसले अत्यन्तै महत्त्वपूर्ण ठुलो चाहिँ योगदान गरेको छ। भलै यसको आवश्यकता अनावश्यकता, कसलाई कति दिने, कसलाई बढाउने, कसलाई घटाउने आदि इत्यादि कुरा चाहिँ त्यो एउटा राष्ट्रिय छलफलको विषय हो। यहाँ स्थानीय स्तरमा त्यो मुसिकोटमा तपाईँ हामीहरूले छलफल गरेर माथि चाहिँ नीतिगत परिवर्तनमा ठोस योगदान चाहिँ पुग्दैन। ठिकै छ। यो हामी चाहिँ अलिकति हामी विपद व्यवस्थापनको यो खर्च विवरण सार्वजनिक भए लगत्तै एउटा एक प्रकारको तरङ्गित सामाजिक सञ्जालमा एक प्रकारको तरङ्ग ल्याएपछि हामी तपाईँसँगै तपाईँको कार्यालयमा थियौँ र हामी यो कुरा गरिरहँदा तपाईँ एउटा पार्टीको सभापति भएको हैसियतले पनि म अलिकति त्यो कुरालाई चाहिँ त्यहाँनिर जोडिएको थियो। यसलाई रोक्दै जस्तो तपाईँ वडा नम्बर 1 को वडा अध्यक्ष भएको हैसियतले तपाईँले आपद विपदमा परेका ती व्यक्तिहरूको जुन चाहिँ नि तपाईँले चाहिँ हामीले यसरी चाहिँ दिइएको छ भन्नुभयो, तपाईँ चाहिँ फिल्डमा गएर प्रत्यक्ष हेरेर चाहिँ सिफारिस गर्नुहुन्छ कि वडा कार्यालयमा बसेर सिफारिस दिनुहुन्छ? सिफारिस त वडा कार्यालयमा बसेरै दिइन्छ। तर एउटा कुरा के हो भने खास गरी विपदजन्य घटनाहरूमा
रकम दिनको लागि प्रहरीलाई चाहिँ घटनास्थलमा पुगेर मुजुल्का बनाएर चाहिँ दिनुहोस् भनेर प्रहरी चौकीलाई चाहिँ वडा कार्यालयले पत्राचार गर्छ। अनि त्यसको 1-2 दिनपछि प्रहरी मुजुल्का तयार भएपछि सम्बन्धित व्यक्ति त्यो मुजुल्का लिएर वडा कार्यालयमा आउनुहुन्छ र हामीहरूले मुख्यतया हामीले चाहिँ प्रहरी मुजुल्का जुन चाहिँ आधिकारिक हुन्छ प्रहरी गएर हेरेपछि त जस्तो जनप्रतिनिधि जाँदाखेरि के हुन्छ भने यो उसको मान्छे होला, यसको मान्छे होला, यो पार्टीको होला, त्यो पार्टीको होला भन्ने हुन्छ भनेरै मुजुल्कामा चाहिँ प्रहरी मुजुल्का भन्ने चलन छ। त्यसैले घटनास्थलको प्रहरी मुजुल्का आउँछ। आएपछि त्यो मुजुल्कामा मोटामोटी यति जति क्षति भएको छ भन्ने पनि त्यो मुजुल्का बोल्छ। सिफारिसमा चाहिँ त्यो विषय खोल्नै पर्दैन। त्यसपछि वडा कार्यालयबाट हामीहरूले सिफारिस दिन्छौँ र तपाईँले भनेको कयौँ विपदका घटनाहरूमा, कयौँ दुर्घटनाहरूमा हामीहरू वडाका जनप्रतिनिधिहरू नपुग्ने कुरो छैन। म लगायत वडा सदस्यहरू पनि अब अधिकांश ठाउँका चाहिँ अलि ठुला खाले दुर्घटनाहरू जानुपर्ने स्थिति सिर्जना भयो भने हामीहरू ती ठाउँमा पुगेका छौँ। ठिक छ भनेपछि जोस् तपाईँले सिफारिस गरेका, तपाईँले पठाएका यी सिफारिसहरूमा चाहिँ त्रुटि छ नै भन्नुहुन्छ? मैले पठाएको सिफारिसमा त्रुटि छैन। हेर्नुहोस् किन छैन भने हामीहरूले नागरिकलाई उनीहरूको मतलब उहाँहरूले जुन किसिमले तपाईँले सिफारिस दिनुभएको छ सोही किसिमले चाहिँ उहाँहरूले चाहिँ यो सिफारिस हेरेर सिफारिसको आधारमा कुन तरिकाले छुट्याउनु पर्ने त्यो रकम छुट्याउनु भएको छैन भन्ने चाहिँ तपाईँको? मैले दुईवटा कुरा मात्रै भन्छु क्या। सिफारिस वडाले दियो ठिक छ, वडाले दिएपछि त सिँचाइको लागि सिँचाइ अन्तर्गतको पैसा वितरण गरे भए राम्रो हुन्थ्यो। त्यो के कानुन सम्मत हुन्थ्यो कि मेयर साहबलाई पनि काम गर्न सजिलो हुन्थ्यो भन्ने कुरा न हो। मेयर बलियो होस्, काम गरोस् भन्ने त हाम्रो पनि त चाहना छ। अहिले चाहिँ जीवन खरेलज्यूले राम्रोसँग काम गर्नुभयो भने त्यो हाम्रो पनि प्रतिष्ठाको कुरो हो। त्यसमा चाहिँ त्यो व्यक्तिगत रूपले उहाँप्रति चाहिँ लालछना लगाएको कुरो होइन। तर कुरो के हो भने एउटा त्यो जुन कोष छ त्यो विपद व्यवस्थापन कोषको पैसा यसरी विपद बाहेकका काममा चाहिँ बाँडिन हुँदैन थियो भन्ने कुरामा एउटा हाम्रो गम्भीर आपत्ति हो। हाम्रो चाहिँ एउटा पार्टीगत रूपले पार्टीको र व्यक्तिगत रूपले मेरो पनि आपत्ति छ त्यसमा। अर्को चाहिँ अलि टाठाबाठाहरूलाई चाहिँ मोटो रकम दिएर सामान्य नागरिकहरूलाई चाहिँ कम दिएको पाइयो, त्यसमा पनि आपत्ति छ। यो दुवै घटनाको म चाहिँ व्यक्तिगत रूपले राजनीतिक रूपले प्रतिवाद गर्छु। भनेपछि जुन तरिका समान रूपमा चाहिँ वितरण हुनु पर्यो त्यो वितरण प्रणालीमा चाहिँ कहीँ न कहीँ गलत छ। त्यसो पनि होइन निशानजी, समान रूपले वितरण त गर्नै हुन्न, घटनाको प्रकृति हेरेरै वितरण गर्ने हो। तर पहिराले घरै लगेको छ, आधी घर चर्का छ, त्यस्तो मान्छेलाई 4000 दिएर सामान्य चाहिँ हावाहुरीले चाहिँ एउटा चाहिँ टिन हल्लायो या एउटा ढुङ्गा खसाल्यो या त्यस्तै ससाना केही घटना भयो भने त्यसलाई 20-22 हजार दिने कुरो त चाहिँ न्यायसङ्गत हुँदैन नि। त्यसरी राज्यको पैसा दुरुपयोग गर्नु त पाइएन नि, होइन र? एउटा टनेललाई 10,000-20,000 दिने। अब यी घटना विशेषमा म जान चाहन्न, तर यसरी पैसा हो अप्ठ्यारो पर्दा नागरिकहरूलाई स्थानीय सरकारले हेर्न पाउँछ। नागरिकहरूले पैसा पाए त्यसमा म खुसी नै छु। मेरो वडाका नागरिकहरू मेरो सिफारिसले उहाँहरूले थोरै धेरै भए पनि राहत पाउनु भएको छ, त्यसको लागि म खुसी छु। मेरा नागरिक मेरा जनताप्रतिको मेरो गुनासो हुँदै होइन। मेरो गुनासो भनेको मुसिकोट नगरपालिकाप्रतिको हो। गुनासो त्यति हो कि यो विपदको पैसा अरू शीर्षकमा पनि दिइयो, अरू शीर्षकबाट सम्बोधन गर्न सकिन्थ्यो, तर कार्यविधिभन्दा बाहिर गएर यसको खर्च गरियो, यसमा चाहिँ असहमति हो। हस्, हुन्छ, धन्यवाद छ। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि यो चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले बनाउन लाग्नुभएको होला सम्भवतः। यी चाहिँ आर्थिक कुराहरू अत्यन्तै पारदर्शी रूपले हुनुपर्छ। हामी विधिको शासन, कानुनी शासन, संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चतालाई स्वीकार गर्ने व्यक्तिहरू हौँ। हाम्रो समाज त्यो समाज हो। त्यसैले अनियमितताको विरुद्धमा सबै ठाउँबाट साथीहरूले प्रश्न गर्नुपर्छ। मलाई जस्तोसुकै प्रश्न गर्नुहोस्, म जवाफ दिन तयार हुनुपर्छ। यसै गरी अरू जिम्मेवार व्यक्तिहरूलाई पनि प्रश्न गर्नुहोला। तपाईँहरूलाई पनि शुभकामना छ। धन्यवाद।